मिनिस्ट्री टेलिभिजन हेरेर बसिराख्नु भएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम प्रस्तुता जनाथन गिरीको तर्फबाट हार्दिक स्वागत तथा नयन अभिवादन चढाउन चाहन्छौँ। क्यामेरा पर्सन रामहरि चौरागाईको साथ आदरणीय दर्शक महानुभावहरू, हामी यस मिनिस्ट्री टेलिभिजनमा परमेश्वरको सत्यतालाई प्रकट गर्ने र उहाँको शक्तिलाई प्रदर्शन र तपाईँको अगाडि प्रस्तुत गर्ने ध्येयका साथ हामी विभिन्न परमेश्वरका छोराछोरीहरूको जीवन गवाई जीवन्त गवाईहरू उहाँको आफ्नै आवाजमा हामी प्रस्तुत गर्ने गर्दछौँ यो कार्यक्रममा। आदरणीय दर्शक महानुभावहरू, मलाई आशा छ आज पनि सदा झैँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र अन्तमा तपाईँले आफ्नो मनमा लागेको विचारहरू हाम्रो कमेन्ट बक्समा छोड्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र यो च्यानल तपाईँको आफ्नो च्यानल हो जसले तपाईँलाई परमेश्वरको सत्यताको विषयमा प्रकट गर्ने गर्दछ र तपाईँलाई जीवित परमेश्वरको नजिक लिएर जानेछ। आदरणीय दर्शक महानुभावहरू, यो च्यानललाई तपाईँले जति सक्दो लाइक सेयर र सब्सक्राइब गरिदिनु हुन म अनुरोध पनि गर्दछु। त सदा चाहिँ आउनुहोस्, आज पनि हाम्रो बिचमा एकजना प्रभुको छोरी आफ्नो जीवन्त गवाई लिएर उपस्थित भइसक्नु भएको छ, हाम्रो आदरणीय दिदी सृजना। र बाँकी उहाँको परिचय र उहाँले प्रभुलाई पाउनुभएको घटना लगायतका जति पनि कुराकानीहरू छ, आउनुहोस् हामी उहाँकै मुखबाट सुनौँ र आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी कार्यक्रममा। जय मसी छ दिदीले आफ्नो पुरा नाम र ठेगानाबाट नै यो सायद हाम्रो आजको कुराकानीले सुरु गर्नु पर्ला जस्तो मलाई लागेको छ। फेरि पनि जयमसी, अनि हेरिरहनु भएको दर्शकहरूलाई नि नमस्ते। अनि मेरो नाम चाहिँ सृजना श्रेष्ठ हो, अनि मेरो घर चाहिँ गोदावरी हो, अनि मेरो जन्मथलो चाहिँ उता काभ्रे हो। अहिले हाल चाहिँ म बाफलमा बस्छु। बाफलमा के पेसा गरेर बसिराख्नु भएको छ? ड्राइभिङ गर्छु। ड्राइभिङ गर्नुहुन्छ, हजुर। तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभएको कति वर्ष भयो? 14 वर्षको दौरानमा तपाईँको विश्वासको जीवनमा कस्ता किसिमका उदार चढावहरू आए तपाईँले हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न। तपाईँले अब त्यो 14 वर्ष अगाडि प्रभुलाई पाउनुभन्दा अगाडिको पाटो चाहिँ हामी अहिले पछि फेरि त्यतातिर फर्कौँला, तर अहिले चाहिँ तपाईँको विश्वासको यात्राको क्रममा हजुर अहिले विश्वासको क्रममा भन्दाखेरि चाहिँ अहिले चाहिँ परमेश्वरले धेरै आशिष अनुग्रह गर्नुभएको छ, अनि अहिले हरेक कुरामा परमेश्वरले साथ दिनुभएको छ। अहिले चाहिँ एकदमै म प्रार्थनामा लागि पनि परेको छु, अनि कुनै बेला समय पाउँदिनँ, समय पाएको बेलामा परमेश्वरसँग नजिक हुन्छु। होइन, जस्तो अब तपाईँको 14 वर्ष भयो भन्नुभयो, 14 वर्षको विश्वासको यात्राको दौरानमा कहीँ कतै कतैबाट सतावटको रूपमा अपमान तिरस्कार पाएका घटनाहरू छन् कि, अथवा विश्वास गर्दै विश्वासको क्रममा हिँड्दै गर्ने क्रममा कहीँ कतै विभिन्न प्रकारका परीक्षाहरू होइन विभिन्न प्रकारका यो जाँचहरूको बाटो भएर पनि गुज्रनु पर्छ? हामी विश्वासी जीवन भएपछि यस्ता प्रकारको बाटो भएर हामी हिँड्नुपर्छ, अनि तपाईँ कस्तो कस्तो परीक्षा कस्तो कस्तो बाटो भएर आजसम्म यहाँसम्म आइपुग्नु भयो र त्यसलाई कसरी सामना गरेर त्यसमाथि विजय हुनुभयो, यो विषयमा अलिकति बताइदिनुहोस् न। यसमा चाहिँ भन्नुपर्दाखेरि पहिला चाहिँ ठिकै भएको थियो, अनि बिचमा चाहिँ मलाई धेरै सतावटहरू आयो, अनि एकदमै परीक्षा आयो। कस्तो प्रकारको सतावट कसले गर्नुभएको सतावट? किनभने सतावट विभिन्न प्रकारको हुन्छ नि त। अब कस्तो भन्दाखेरि, अब घरमा त अब हामी नानी बाबु मात्रै हामी छौँ होइन, अब हामी 4 जना परिवार छौँ, 2 छोरी एउटा बाबु छ, अनि घरमा त त्यस्तो सटआउट भएन, तर बाहिर साथीभाइबाट अनि अब प्रार्थना गर्दै जाँदाखेरि होइन अब त्यहाँ विरुद्धहरू आयो, अनि मलाई पागल शुद्ध भने, मलाई बौलाइनी भने, अनि घरको छिमेकीहरूले, तर घरबेटीले चाहिँ त्यस्तो केही नराम्रो भन्नु भएन सुरु सुरुमा, अनि पछि उहाँले पनि बुझ्दै जानुभयो, अनि वरपरका मान्छेहरूले पनि मलाई धेरै नराम्रो सोचे, यो त बौलाइनी हो, पागल नि हो, यो भटभटाउँदै हिँड्छे भने, अनि म बाटोमा हिँड्दा पनि
मलाई भजनहरू नआए पनि धन्यवाद यसो धन्यवाद यसो भन्दै हिँड्थेँ। अनि आफ्नो यात्रामा अनि चोक चोकमा चाहिँ म प्रभु यसो तपाईँको रगत लाउनुहोस् भन्दै म हिँड्थेँ। अनि चोक चोकमा चाहिँ कस्तो भने गाडीहरूको एक्सिडेन्ट हुन्थ्यो, मान्छेहरू धेरै घाइते हुन्थे, मृत्यु हुन्थ्यो, त्यहाँ चाहिँ म प्रभुलाई चाहिँ म भन्थेँ प्रभु यो नर्मल भइजा, यो दुष्टले ल्याएको बाधाहरू भन्थेँ। त्यहाँनिर प्रार्थना गर्दै हिँड्थेँ बाटो काट्दा, अनि मान्छेहरूले मलाई कस्तो बौलाइने हो यो भन्ने पनि भने। तर धेरै अनि मेरो घर परिवारमा बच्चाहरू बिरामी हुने, अनि मेरो बाबु क्रिसमसको टाइम थियो अनि मेरो बाबु चाहिँ इँधारमा एकचोटि बल खेल्दै जाँदाखेरि इँधारमा खसेको थियो, तर परमेश्वरले हात तानिदिनु भयो, समय दिनुभयो। त्यसमा चाहिँ मैले तान्न जान सकिनँ, म त ड्युटीबाट आएर बसिरहेको थिएँ भित्र, अनि बल खेल्दै थियो, बल खेल्दा खेल्दै बाबु त इँधारमा खसेछ, अनि त्यो माथि लगेको डोरी चाहिँ समातेर पग्रेर चाहिँ बाबुले चाहिँ चिच्चाइरहेको थियो, मैले हेर्न सकिनँ। अनि मैले प्रभुलाई के भन्यो भने तपाईँले दिएको छोरा हो, तपाईँले झिक्नुहोस् प्रभु, म त्यहाँ जाने आँटै आएन भनेर म रुँदै घोप्टो परेँ। अनि छोरीहरूले गएर झिकेछन्, अनि यो छातीमा छाला गएको थियो, यहाँ घाउ थियो बाबुको, अनि बाबुलाई त्यस्तो परीक्षा आयो। अनि त्यहाँ अनि मेरो नानीले, ठुलो नानीले चाहिँ पोइजन खायो, त्यो पनि एउटा सताउट थियो। म जति म परमेश्वरमा गहिरेर जान्छु, परमेश्वरमा म एकदमै प्रार्थना गर्छु, अनि त्यहाँ चाहिँ एकदमै दुष्टले आक्रमण गर्न आउँछ, एकदमै दुष्टले सताउट लिएर आयो, मानिसहरूलाई चलाइदियो, छिमेकीहरूलाई चलाइदियो, साथीभाइहरूलाई चलाइदियो। मलाई साथीभाइहरूले पनि यसले छोको पानी खानुहुन्न भन्ने त्यस्तो पनि भने, तर धेरै मैले यो सताउटहरूबाट चाहिँ एकदमै पार गर्दै गर्दै अहिले यहाँ म परमेश्वरले मलाई विजय तुलाउनु भयो र म विजय भएको छु। किनकि हाम्रो परमेश्वर विजयका परमेश्वर हुनुहुन्छ, शान्तिको परमेश्वर हुनुहुन्छ। आज मलाई शान्ति दिनुभएको छ, विजय दिनुभएको छ, अहिले चाहिँ मलाई त्यस्तो गाह्रो लाग्दैन। त्यस्तो सटाउजहरू आए पनि त्यो त यीशुको नाउँमा हटिजान्छ भनेर इन्कार गर्छु, त्यो हटेर जान्छ, अहिले त्यति कमजोर छैन। कसरी अब भनौँ न, अब इनारमा खस्यो नानी भनेर भन्नुभयो, अनि जोस चोट कतिको लागेको थियो बाबुको? यो छातीमा चाहिँ छाला गएको थियो, अनि त्योले त्यो छातीले चाहिँ त्यो के भन्छ त्यो इँधारको मुखमा परेको थियो, अनि त्यहाँ फलाम पनि थियो, अनि त्यो फलामको उसमा परेर छातीमा घाउ भएको थियो धेरै समयसम्म। अनि बाबु आँत्यो पनि, निलो भयो, बाबु आँत्यो। अनि मलाई चाहिँ शैतानले प्रार्थना गर्दाखेरि के भन्यो भने तेरो परिवारलाई त म चाहिँ तेरो परिवारलाई एउटालाई बाँकी राख्दिनँ, तेरो बच्चाहरूलाई पहिला खान्छु अनि तँलाई खान्छु भन्ने त्यस्तो शैतान चाहिँ मसँग बोल्न आउँथ्यो। अनि पवित्र आत्मा चाहिँ फेरि बोल्नु हुन्थ्यो कि त्यसले केही गर्न सक्दैन, तैँले मलाई विश्वास गर, तैँले मपट्टि हेर, त्यसलाई नहेर भन्नुहुन्थ्यो। अनि त्यही क्रममा अनि मैले प्रभुको मात्रै मैले आवाज सुने, पवित्र आत्माको चाहिँ एकदमै आवाज सुने। अनि दुष्टले भन्थ्यो कि जति हेर नि तेरो छोराछोरीलाई खान्छु अनि तँलाई खान्छु भन्थ्यो दुष्टले। पहिला म धेरै चाहिँ दुष्ट आत्मा लागेर मलाई छोप्थ्यो पहिला। अनि हजुरले त्यो दुष्टको आवाज र प्रभुको आवाज तपाईँले प्रत्यक्ष सुन्नुहुन्थ्यो कि मनमा त्यस्तो आउँथ्यो? होइन, मलाई कस्तो हुन्थ्यो भने एउटा कानमा चाहिँ आवाज आउँथ्यो, तेरो बच्चाहरूलाई चाहिँ म खान्छु खान्छु भन्ने आउँथ्यो, अनि अर्को कानबाट आवाज आउँथ्यो, छोरी त नडडा, तँसँग म छु, तँसँग म छु भनेर त्यो आवाज आउँथ्यो। अनि त्यसलाई छोडेर म त्यो आवाजलाई सुन्ने, ओहो पवित्र आत्मा मसँग हुनुहुन्छ, यसो मसँग हुनुहुन्छ, तैँले मलाई के पनि गर्न सक्दैनस् भनेर म आफैले चाहिँ दोहोरो बात गर्थेँ। दोहोरो बात गर्दा कस्तो भने एकपट्टि दुष्टलाई डाँट्थेँ, एकपट्टि चाहिँ परमेश्वरलाई चाहिँ स्वागत गर्थेँ, पवित्र आत्मा ममा भरिदिनुहोस् भन्ने त्यसरी म प्रार्थना गर्थेँ। जस तपाईँले यस्तो कठिनाइको अवस्थामा पनि परमेश्वरको साथ पाएको महसुस गर्नुभयो? हजुर। मान्छेहरूले तपाईँलाई यो चाहिँ बौलाइ छ, यो चाहिँ पागल भइछ भनेर चाहिँ नि भन्दै गर्दाखेरि रिस उठ्दैन थियो? मलाई हाँस्न मन लाग्थ्यो, मलाई कसरी हाँस्नु, मलाई भित्र आत्मादेखि नै हाँस्न आउँथ्यो क्या। अनि छिमेकीहरूले मलाई नराम्रो सोद्धा पनि मलाई हाँस्न आउँथ्यो, अनि म आफ्नो ड्युटीमा गरिरहँदा नि त्यो मलाई हाँस्न आउँथ्यो। उनीहरूले मलाई सल्लाह लिन त सल्लाहकार ऊ हाम्रो मोटी दिदी छ, मलाई मोटी भन्छन् सबैले, अनि मोटी दिदी भन्छ जाम न सल्लाह लिनलाई, उसले कस्तो राम्रो सल्लाह दिन्छ भनेर चाहिँ साथीभाइले भन्नुहुन्थ्यो, आउनुहुन्थ्यो, अनि म हाँस्थेँ। अनि मेरो धेरै फोन चाहिँ मेसेन्जरमा चाहिँ म डाटा खोलिरहेको हुन्थेँ, अनि मेरो फोन आउँथ्यो, अनि फोन आउँदा प्रार्थना विषयहरू आउँथ्यो, अनि म जहाँ छु त्यहीँ उभिएर म रोकेर म प्रार्थना गर्थेँ, रोगी बिरामीहरूलाई त्यसरी म प्रार्थना गर्थेँ। अनि
अन्य भाषाहरूमा बोल्थेँ अनि नबुझ्नेहरूले चाहिँ कस्तो नबुझ्ने भाषा बोलेको हामीले बुझेनौँ भन्नुहुन्थ्यो अनि मैले त बुझ्दिनँ भन्थेँ उहाँहरूलाई यो त स्वर्गीय भाषा हो भन्थेँ मैले अनि बुझ्नेले चाहिँ के भन्नुहुन्थ्यो भने यो क्रिस्चियन हो यो चर्च जान्छ अनि त्यही भएर चर्चको अनि उनीहरूले चाहिँ मलाई तन्त्र मन्त्र भन्छन् नि झारफुक गर्ने अनि कतिजनाले चाहिँ मलाई पनि फुक्दैन भन्नुभयो अनि मैले फुक्ने होइन परमेश्वरसँग चाहिँ हामी हुने हो प्रार्थना गर्ने हो भन्थेँ मैले अनि कतिजनाले त मैले त्यत्तिकै पनि यसोको नाममा हटिजा भनेर हातले यस्तो गर्दा पनि त्यो मान्छे निको हुन्थ्यो र अनि उसले मलाई आएर पछि भन्थ्यो होइन तपाईँमा के जादु छ हो मलाई यत्रोसम्म मैले औषधि उपचार गरेँ मैले झारफुक गरेँ मेरो निको भएन तपाईँले मलाई यसरी ट्याम्म यहाँ हिर्काउनु जहाँ दुखिया छ त्यहीँ मलाई हान्नु भयो आज म चाहिँ बिसी भएँ भनेर आउँछन् अनि कति मान्छेहरूले चाहिँ बोक्सीको मन्तर ल्या भन्छन् होइन यो मन्तर एकदमै प्रार्थना गरे त होइन यो मन्तर चाहिँ भन्छन् क्या उनीहरूले नबुझेर भनेको हो अनि अनि परमेश्वरलाई भन्दै कि प्रभु यिनीहरूले बुझेका छैनन् उनीहरूले तपाईँलाई चिन्न सकेको होस् उनीहरूले बुझ्न सकेको होस् भनेर मैले उहाँहरूलाई चाहिँ त्यसो भन्थेँ अनि परमेश्वरसँग चाहिँ म प्रार्थना गरिरहन्थेँ ज जसले मलाई घृणा गर्नुभयो उहाँहरूलाई चाहिँ म प्रभुको अगाडि म चाहिँ माग्थेँ क्या अनि क्रुसको फेदमा प्रभु यी साथीभाइलाई राख्छु तपाईँले यिनीहरूलाई ग्रहण गर्नुहोस् यिनीहरूले जानेनन् बुझेनन् मलाई नराम्रो सोझे तर यिनीहरूलाई चाहिँ परिवर्तन गर्नुहोस् तपाईँलाई चिन्न सकेको होस् भनेर चाहिँ म त्यसरी प्रार्थना गर्थेँ हजुरले जतिजनालाई अघि भन्नुभयो नि रोगीहरूलाई मैले निको पारेँ प्रार्थना गरेर निको पारेँ भनेर भन्नुभयो तपाईँले निको पार्नुभएका रोगी बिमारीहरूले अहिले येशू ख्रीष्टलाई चिनेका छन् कि त्यतिकै छन् कि कस्तो कस्तो प्रकारको प्रतिफल तपाईँले पाइराख्नु भएको छ होइन कतिजनालाई त कतिजनाको त आत्मा पनि बाँचेको छ होइन अनि मेरै छिमेकीले पनि हाम्रो बेलुका सङ्गति हुन्छ त्यो सङ्गतिमा आउँदा आउँदै पनि उनीहरूले त्यो भजनहरू सुनेर राम्रो लागेर आउँदा आउँदै पनि उनीहरू तिमीहरूको चर्चमा नि जान्छु भन्ने कारणले गर्दा मैले उनीहरूलाई पनि चर्च लगेँ परिवारकै आत्मा बाँचेको छ होइन एउटा घरको परिवारै अनि अर्को एकजना दाई हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ दुष्टात्माले धेरै सताएको अनि उहाँले भन्नुहुन्थ्यो मलाई फुक्देऊ न बहिनी भन्नुहुन्थ्यो अनि मैले फुक्ने होइन प्रभुले नै निको बनाउनु हुन्छ प्रभुलाई विश्वास गर्नुहोस् प्रभुले गर्ने म त एउटा माध्यम मात्रै हो मैले त के पनि गर्दिनँ म त कोही पनि होइन तपाईँ जस्तै मान्छे हो भन्थेँ मैले अनि त्यो दाई चाहिँ आउनुहुन्थ्यो अनि प्रार्थना माग्नुहुन्थ्यो अनि निको हुनुहुन्थ्यो जानुहुन्थ्यो क्या अनि उहाँ चाहिँ धेरै दुष्टले सताएको व्यक्ति हुनुहुन्थ्यो अनि त्यसरी निको भएर धेरैजना निको हुनुभयो अनि पनौतीमा पनि दिदीले मलाई फोन गरेर बोलाउनु भयो पागल चाहिँ त्यो पनौतीको वनमा तिन चार दिन हराएको मान्छे त्यो पागललाई समातेर ल्याएको छ नानी तैँले फोनमै गर्दैन भन्नुहुन्थ्यो अनि फोनमा प्रार्थना गर्दाखेरि त्यो पागलले चाहिँ मलाई के भन्थ्यो भने त्यो मान्छेले चाहिँ सक्सेस भन्यो तैँ यहाँ आइज तेरो यसुलाई बोलाएर यहाँ आइज मलाई त्यहाँबाट रगत र आगो नफाल भन्थ्यो क्या मैले चाहिँ आगो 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 भन्थेँ अनि यसुको रगत माग्थेँ अनि त्यो व्यक्तिले चाहिँ एकदमै झगडा गऱ्यो मलाई अनि म त्यहीँ आउँछु भने म भोलिपल्ट गएँ मलाई एकदमै अगुवाई भयो क्या त्यहाँ जानको लागि अगुवाई भयो अनि म पनौती गएँ अनि पनौती जाँदाखेरि अनि त्यो मान्छेलाई चाहिँ भात चर्यो भनेर उसलाई चाहिँ दलानमा चाहिँ वरिपरि मान्छे बसेर राखिरहेको रहेछ अनि दुई घन्टा हिँडेर जाने ठाउँमा मेरो जेठी दिदीले लानुभयो दिदी विश्वासी हुनुहुन्छ अनि त्यहाँ जाँदाखेरि ऊ मलाई देख्ने बित्तिकै उसले यस्तो गरे गरे गऱ्यो उसले ठाडोसिर गर्न सकेन अनि अन्य जातिहरू धेरैजना वरिपरि बस्नुभयो दिदीले चाहिँ के भनिदिनु भएछ भने मेरो बहिनीलाई चाहिँ चङ्गाईको वरदान छ मेरो बहिनीलाई चाहिँ बोलायो भने यो भाइ निको हुन्छ भनेर चाहिँ भनिदिनु भएछ र अनि कुरा छ त यसको बहिनी कसरी यसलाई निको बनाउँदो रहेछ त तिन चार दिनसम्म चाहिँ हामीले यो बौलाएर हिँडेर चाहिँ जङ्गलबाट लिएर आएका छौँ अब यसलाई चाहिँ कसरी चाहिँ यसले निको बनाउँदो रहेछ त भनेर मान्छेहरू बसिरहेको रहेछन् अनि हामी गयौँ अनि एकजना अघि दाई पनि जानुभयो पनौतीबाट हामी तिनजना तल खोलादेखि हामी प्रार्थना गर्दै गर्दै हामी त्यो घरमा पुग्यौँ अनि वरिपरि हामीले सुरक्षा माग्दै गयौँ अनि त्यो मान्छेले मलाई हेर्दै हेरेन यतै हेरेन दिदीलाई पनि हेरेन त्यो अर्को दाईलाई नि हेरेन अनि प्रार्थना गर्दै जाँदाखेरि अनि मान्छेहरू धेरै हुनुहुन्थ्यो अनि दिदीले चाहिँ मलाई त आफूलाई पहिला सुरक्षा राख भन्नुहुन्थ्यो अनि मैले प्रभु मलाई सुरक्षा दिइसक्नु भयो दिदी भन्थेँ अनि प्रार्थना गर्दै जाँदाखेरि अनि त्यो एकदमै चिच्याए रोयो करायो होइन अनि जति प्रार्थना गर्दाखेरि पनि त्यो व्यक्तिलाई बिचको उन्नाइस पनि भएन अनि मैले आत्मामा मैले हात यसरी छातीमा राखेँ अनि हात एउटा उठाएर अनि प्रभु के हो यो म त जान्दिनँ प्रभु म त केही होइन म त मानिस हुँ
हरेक ठाउँमा म चुकेको हुन्छु प्रभु, म जान्दिनँ यो भाइ आज दिदीले चाहिँ मलाई यसरी बोलाउनु भयो, यो भाइ चाहिँ आज चम्मेर छुटकारा हुनुपर्छ, आज चाहिँ लाजरसरममा मलाई पार्नुहुन्न प्रभु भनेर मैले प्रभुसँग मैले आत्मामा चाहिँ मैले माग्दाखेरि पवित्र आत्मा बोल्नुभयो, तैँले पवित्र आत्माको घोषणा गर्नुभयो। अनि मैले एकदमै त्यो लडबुडी खेलेर चाहिँ आफूले आफूलाई तिथारिरहेको थियो, अनि मैले पवित्र आत्मा यसको हात बाँधिदिनुहोस् भन्ने बित्तिकै त्यो व्यक्तिको ठ्याक्कै यसरी हात बाँधिदिनु भयो। हजुर। अनि खुट्टा बेसरी खुट्टा चलाएर खुट्टा ठटायो, अनि मैले यस्तो गरेर पवित्र आत्मा त्यसको हात पनि बाँधिदिनुहोस् भन्ने बित्तिकै कि खुट्टा बाँधिदिनुहोस् भन्ने बित्तिकै खुट्टा नि ट्याम्मै बाँधिदिनु भयो, अनि त्यो चिच्यायो मलाई पोल्यो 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 भनेर चिच्यायो। अनि हेर मैले फेरि अनि पवित्र आत्मालाई भने प्रभु पवित्र आत्मा त्यसको मुखलाई बन्द गरिदिनुहोस् भन्ने बित्तिकै मुखलाई बन्द गरिदिनु भयो, अनि सबैजनाले मेरो मुख हेर्नुभयो, अनि त्यहाँ परमेश्वरले अचम्मको काम गर्नुभयो है त्यहाँ त्यो ठाउँमा, किनभने धेरै अन्य जातिहरू हुनुहुन्थ्यो। अनि मलाई चाहिँ एउटा कुरामा चाहिँ के डर लागिरहेको थियो भने म चाहिँ गएर त्यहाँ प्याक प्याक बोलाउँला अनि परमेश्वर चाहिँ ममा हुनु भएन भने के गर्ने होला भनेर मनमा मात्रै के सोचेको थिएँ, पवित्र आत्माले झड्का मलाई दिइहाल्नु भयो क्या, शङ्का किन गर्छस् शङ्का किन गर्छस् भनेर भन्नुभयो कि एकदमै पवित्र आत्मा मसँग उ गर्नुभयो। अनि अनि मैले क्षमा मागेँ, मैले दण्डवत गरेँ, मैले शङ्का गरेँ चाहिँ प्रभु मलाई क्षमा गर्नुहोस् भने, अनि त्यसरी जाँदाखेरि अनि त्यो व्यक्तिलाई चाहिँ त्यसरी हात खुट्टा मुख बाँधिदिनु भयो। अनि मैले फेरि पवित्र आत्मालाई मैले भने पवित्र आत्मा त्यो भित्र भएका अशुद्ध आत्मा नसा नसामा भइकन तपाईँले आगोले भस्म गरिदिनुहोस्, आज यो व्यक्ति ठिक हुनुपर्दछ, आज यो व्यक्तिले तपाईँलाई चिन्नुपर्दछ भनेर त्यसरी प्रार्थना गर्दै जाँदाखेरि अनि पवित्र आत्मालाई चाहिँ त्यहाँ काम गर्नुभयो। अनि मैले फेरि हात खुट्टा छोडिदिनुहोस् भने हात खुट्टा छोडिदिनु भयो, अनि हेर मैले यो यही हात मैले यसरी देखाइदिएँ त्यो बिरामीलाई चाहिँ मैले यस्तो गरेर हात देखाउँदाखेरि, अनि एकजना सेतो लुगा लगाएको मान्छे हुनुहुन्छ अनि एकजना बुढी मान्छे हुनुहुन्छ, अनि सेतो लुगा लगाएको मान्छेले चाहिँ कुटिरहेको छ अनि एकजना बुढीले चाहिँ म जान्न भनिरहेको छ भनेर चाहिँ त्यो बिरामीले भन्यो। अनि त्यसले हेर्नै सकेन अनि मेरो आँखामा हेर भनेर त्यसलाई मुखमा यस्तो गरेर आँखामा हेर्न लगाउँदाखेरि मेरो आँखामा चाहिँ आगो बलेको त्यसले देखेछ, अनि आगो बल्यो तपाईँको आँखामा हेर्न सक्दिनँ भन्यो, अनि हातमा चाहिँ क्रुस अनि क्रुसमा चाहिँ यसो झुन्नेको किला ठोकिएको अनि रगत बग्यो, त्यो रगतले मलाई छुन लायो भनेर तर्स्यो त्यो मान्छे। अनि फेरि मैले अनि परमेश्वरसँग प्रार्थना गरेँ, त्यो व्यक्ति त्यहाँ निको भयो है, निको भएर म चर्च जान्छु, मलाई छ्याङ्ग भयो अब म निको भएँ भनेर चाहिँ त्यो व्यक्ति चाहिँ चर्च जान थाल्यो। परमेश्वरले मेरो जीवनमा त्यसरी काम गर्यो। पनौती एरिया त एक प्रकारको नेवारहरूको बाक्लो उपस्थिति भएको एरिया हो, त्यसपछि त्यहाँको स्थानीय जो दर्शक बनेर आएका थिए त्यो आश्चर्य काम भइरहेको हेर्नुलाई उहाँको प्रतिक्रिया कस्तो रह्यो? जस्तो हुन्छ नि यो त साँच्चीकै शक्तिशाली देउता मान्ने व्यक्ति रहेछ भन्ने एक प्रकारको त्यो प्रतिक्रिया आयो कि, अथवा यो हुनै नसक्ने भयो भन्ने यस्तो के प्रतिक्रियाहरू हुन्छ नि त त्यहाँ चाहिँ कस्तो भने अब बुझ्ने मान्छेले चाहिँ अब चर्च जाने कहिलेकाहीँ चर्चमा गएर आउने मान्छेले चाहिँ प्रभु येशूले नै गर्नुभएको हो, उसलाई चाहिँ प्रभुले चलाएको व्यक्ति रहेछ भन्ने कुरा भयो।